नमस्कार आदरणीय दर्शक कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस कार्यक्रममा हामी नेपालको स्वास्थ्य क्षेत्रका बारेमा कुराकानी गर्नेछौँ खास गरिकन स्वास्थ्य र विशेषज्ञ सेवाहरू राजधानी मात्रै केन्द्रित भएका सन्दर्भमा विभिन्न खालका टिप्पणीहरू आवाजहरू स्वास्थ्य क्षेत्रबाटै उठ्ने गरेको छ र राजधानी केन्द्रित भएको विशेषज्ञ सेवालाई विस्तार गरेर दूरदराजतर्फ लैजानुपर्छ र नेपालका विभिन्न क्षेत्रहरूमा लाई केन्द्र बनाएर यस्तो खालका विशेषज्ञ सेवाहरू प्रदान गर्नुपर्छ जसले नेपालका सबै क्षेत्रका जनताले उत्तिकै स्वास्थ्य लाभ प्राप्त गरौँ भन्ने विषय अहिले राम्रै बहसमा छ त्यसै मध्येको केही समयदेखि अझ भनौँ झन्डै दुई दशकभन्दा बढी ला समयदेखि यही विषयलाई केन्द्र बनाएर काम गरिरहेको एउटा संस्था पूर्वाञ्चलमा छ पूर्वाञ्चलको धरानमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यही मोटोलाई यही विषयलाई आधार मना मानेर काम गरिरहेको छ म आज यिनै विषयमा केन्द्रित रहेर नेपालको स्वास्थ्य समस्या र हामीले ध्यान दिनुपर्ने क्षेत्रहरू कहाँ हुन सक्छन् भन्ने विषयमा कुराकानी गर्नका लागि मैले आज स्टुडियोमा निम्ति आएको छु बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर बि बिबी दास डक्सा कार्यक्रम स्वागत छ धन्यवाद यहाँले यहाँ बोलाइदिनु भएकोमा त्यसो भए अहिले नेपालमा एउटा बहस चलेको छ खास गरिकन स्वास्थ्य क्षेत्रको बहसको कुरा गर्दाखेरि राजधानी केन्द्रित मात्रै हुनु भएन स्वास्थ्यका संरचनाहरू त्यसका विशेषज्ञ सेवाहरू यसलाई राजधानीभन्दा बाहिर मफसलमा पनि लैजानु पर्यो भन्ने बहस घनीभूत भइरहेको छ यो बहस एकातिर छ अर्कातिर तपाईँहरूको संस्था जो यो बहस चल्नुभन्दा अगाडि नै यसै विषयलाई केन्द्र मानेर मफसलमै पूर्वाञ्चलमा एउटा प्रतिष्ठित संस्थाको रूपमा काम गरिरहेको छ यो दुईवटा सन्दर्भलाई जोडेर अलिकति कुरा गरौँ यो बहस कतिको सान्दर्भिक र समय चित्त हो हामीले के बुझ्नुपर्छ भने नेपाल भनेको काठमाडौँ मात्रै होइन नेपाल धेरै ठुलो छ पश्चिम महाकालदेखि पूर्व मेचीसम्म छ र नेपाली जनता काठमाडौँमा मात्रै बस्दैन यसो हेर्दाखेरि काठमाडौँका इकोनोमिकली भन्ने हो भने कम्पेरिटिभली नेपालको अरू ठाउँभन्दा काठमाडौँ इकोनोमिकली अलि धेरै हाई छ इकोनोमिक स्ट्याटस अफ द पिपल्स काठमाडौँ बाहिर हेर्नुभयो भने इकोनोमिक स्ट्याटस धेरै कम्पेरिजनै गर्ने लायक छैन आखिर बिरामी त त्यहाँ पनि हुन्छ अनि केही वर्ष पहिलेसम्म बिरामी भए पनि नभए पनि काठमाडौँको मान्छे यहाँ त इलाज पाउँथे किनभने यहाँ वीर अस्पताल सबभन्दा पुरानो अस्पतालदेखि महाराजगञ्ज क्याम्पस पाटन आदि आदि धेरै थिए अब काठमाडौँ बाहिर के थियो त यसो सोच्नुहोस् त जिल्ला अस्पताल अञ्चल अस्पतालहरू पूर्वमा भने एउटा विराटनगर अञ्चल अस्पताल त्यो पनि त्यति एउटा सुविधायुक्त अस्पताल थिएन त्यो सब सोच लिएर नाइन्टिन नाइन्टी थ्रीमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने अवधारणा आयो र त्यो अवधारणा अनुरूप स्थापित भयो अब यो त म के भन्छु भने यो पूर्वमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापित भयो त्यस्तै मध्यमाञ्चल ल काठमाडौँमा छ अरू ठाउँ छ प्राइभेट मेडिकल कलेजहरू पूर्वदेखि पश्चिमसम्म बाहिर पनि छ काठमाडौँमा पनि छ तर गभर्मेन्टको के त सरकारले यसमा यस्तो स्वास्थ्य क्षेत्रमा के लगानी त ल ठिक छ अस्पतालहरू खुल्या छ पिएचससी छ सबै भन्नु यस्तो पनि छैन कि स्वास्थ्य क्षेत्र धाराशायी छ त्यो पनि भन्दिनँ किनभने धाराशायी भएको भए मोर्टालिटी भन्नु नि एक्सपेक्टेड लाइफ जुन हुन्छ नि मान्छेको त्यो त बढ्दै गएको छ नि uh -huh. मोर्टालिटी चाहे म्याटर्नल होस् चाइल्ड होस् सबै मोर्टालिटी रेट घट्दै गएको छ नि यस्तो पनि छैन स्वास्थ्य क्षेत्रमा फड्को मार्या छ तर के भने अहिले जुन तपाईँले कुरा गर्नुभयो काठमाडौँभन्दा बाहिर यस त्यहाँ पनि जनता छ त्यहाँ पनि बिरामी हुन्छ र त्यो जनता काठमाडौँ नआइरहनु परोस् विदेश नगइरहनु परोस् ठाउँमै इलाज गर्न पाओस् त्यसले गर्दा राज्यलाई नै कन्ट्रीलाई नै फाइनेन्सियली पनि फाइदा हुन्छ र त्यहाँको जनताले सुविधा पाउँछ यही विषयलाई केन्द्रमा राखेर डाक्टर गोविन्द केसीले पटक पटक आमारो अनसन बसेको हामीले देख्यौँ होइन त्यो अब उहाँसँग राज्यले थुप्रै पटक सम्झौता गर्यो काम गर्छु भनेको छ र फेरि पनि यो कुरा कार्यान्वयन भइरहेको अहिले पनि देखिन्न किनभने पूर्वाञ्चलमा बिपी गएर स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छाड्ने हो भने बाँकी त्यसपछि मफसलमा यस्ता खालका केन्द्रहरूमा राज्यको लगानीमा यस्ता खालका प्रतिष्ठानहरू खोल्ने सम्बन्धमा त अहिले पनि पहल कति भएको देखिएन पहल पनि भएको छैन हुने छाँट पनि देखिरहेको छुइनँ आन्दोलन गरे सम्झौता भयो सम्झौता सम्झौता नै रहेर गएर झन् कन्फ्युजन क्रिएट भयो उदाहरणको लागि म आफ्नै उदाहरण दिन्छु प्रति मेरो प्रतिष्ठानको उदाहरण दिन्छु फ्री पिजी पढाउने कुरा गरियो तर त्यो पनि अहिलेसम्म क्याओस् छ फ्री पिजी भनियो एड्मिसन पनि भयो तर अहिलेसम्म पैसा आएको छैन स्टा विद्यार्थीले पाएको छैन प्रत्येक पोस्ट ग्रेजुएटको पो, जुन फ्री पढाउने भनेको छ त्यो भनेको त कलेजले त्यत्तिकै निशुल्क त पढाउन सक्दैन कलेजलाई सरकारले आर्थिक गर्नुपर्ने होला होइन त्यसको दिनुपर्ने हो सामान्य दिनुपर्ने हो बजेट पनि स्याङसन गरेको छ भन्ने सुनिन्छ हामीले धेरै पटक लेखेर पनि पठायौँ ले तर अहिलेसम्म पैसा गएको छैन कहिले भन्दा हामीले एडमिसन जुनमा लिनुपर्ने त्यही धेरै कन्फ्युजनहरूले गर्दा जनवरीमा भयो लगभग एउटा सेसनै खत्तम भएर गयो त्यसै बिचमा काउन्सिलले सिट आधा घटाइदियो अब अब संस्था फेरि के भन्छ भने एकतिर सरकारले के भन्छ भने सेल्फ सस्टेन हुनुपर्छ अरे बाबा सेल्फ सस्टेन कहाँबाट हुने या त विद्यार्थीको पैसाबाट या बिरामीको पैसाबाट हामीले गएर कहीँ व्यापार गर्ने त होइन अब विद्यार्थीको पैसा तपाईँले रोक्नुभयो सरकारले पनि दिएको छैन अनि तलब कहाँबाट खुवाउने अब तलब र त्यहाँको खर्च कहाँबाट धान्ने त्यो नभएपछि के भयो भने त्यहाँ अवरुद्ध हुन्छ सेवा अवरुद्ध हुन्छ हडताल हुन्छ बन्द हुन्छ स्वाभाविक हो फेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै एउटा नन प्र्याक्टिसिङ इन्स्टिच्युट हो यो देशको त्यहाँ तलब मैले तलब खाएन भने मैले के खाने किनभने हामी त प्र्याक्टिस गर्दैनौँ बाहिर बाहिर गएर तपाईँहरूले सेवा बेच्नु गर्दै गर्दैनौँ गर्न पनि दिँदैनौँ गर्नु पनि हुँदैन यस्तो नेपालमा त्यो एउटा मात्रै त्यस्तो हो यस डाक्टरहरूलाई बाहिर काम गर्न दिँदैन गर पाउँदैन डाक्टर साहब यही मुद्दामा नि जस्तो जसरी अहिले राजधानी केन्द्रित भए स्वाभाविक पनि हो राजधानी केन्द्रित भएको छ स्वास्थ्य सेवाहरू त्यसलाई राज्यको लगानीमा यसलाई चाहिँ बाहिर पनि लैजानु पर्यो भन्ने बहस छ यो कति सजिलो छ जुन तपाईँहरूको अनुभवले के देखाउँछ बाहिर लैजाने भन्ने मुद्दा जति सहज ढङ्गले उठाइएको छ त्यसलाई त्यत्तिकै स्थापित गरेर सञ्चालन गर्नको लागि चाहिँ कत्तिको सजिलो र कठिन छ केही पनि अप्ठ्यारो छैन स बजेट छ सरकारसँग पैसा छ पूर्वाञ्चलमा एउटा खुल्यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ते त्यस्तै पश्चिमाञ्चलमा अर्को खोलोस् त्यसपछि फेरि पूर्वाञ्चल मध्यमाञ्चलमा कहीँ जनकपुर या सिराहा या भनौँ वीरगन्ज सरकारी लगानीको कुरो म गर्दैछु त्यस्तो एउटा हाइवेमा खुल्नु पऱ्यो फेरि अर्को पटक अर्को यो मतलब एउटा एउटा मेडिकल कलेज प्रत्येक वर्ष दुई तिन अर्ब रुपियाँ किनभने छत्तिस सैँतिस अर्ब त छुट्याएकै छ स्वास्थ्यमा अझै दुई तिन अर्ब छुट्यायो भने एउटा मेडिकल कलेज बन्छ र फेरि एकै वर्षमा खर्च पनि हुने होइन मल्टिएर प्रोजेक्टमा जान्छ त्यो नगर्न सक्ने होइन तर किन भइरहेको छैन यो त अब यो मैले कसरी के भन्ने अझ जति बेला बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उन्नाइस सय त्रियानब्बेमा खुल्दै थियो त्यति बेला त नेपालसँग जनशक्ति पनि थिएन होइन पढाउने टिचरहरू पनि तपाईँहरूले बाहिरबाट भर पर्नुपर्ने अवस्था थियो आजको दिनमा त त्योभन्दा फरक त्यो बेलाको कुरो गर्ने हो भने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाउस अफिसर मेडिकल अफिसर भन्छ नि त्यो पनि थियो त्यो पनि हामीले पटनाबाट दरभङ्गाबाट गएर गाडीबाट गएर ती इन्टरभ्यू गरेर हामी ल्याउने गर्थ्यौँ आज कस्तो अवस्था भने विशेषज्ञहरूले पनि म जवाब गर्न चाहन्छु भने हामी कहाँ ठाउँ छैन हामी दिन सक्दैनौँ त्यो त भयो त्यो अवस्था आइसकेको छ मतलब यस्तो छैन जनशक्तिको कमी छ जनशक्ति पनि छ तर अब जनशक्ति भएर के गर्ने त्यसको सदुपयोग गर्नु गर्नुपऱ्यो नि अस्पताल खोलेर के गर्ने अस्पताल चल्नु पऱ्यो नि त्यो कुरो चाहिँ नि देखिएको छैन तपाईँहरूको अनुभवमा के देखाउँछ जस्तो दुई दशक एउटा संस्था दुई दशक अगाडि खोलेर आजको दिनमा यति यात्रा गरिरहँदाखेरि एउटा यस्तै संस्था अब फेरि यस्तै ठाउँमा स्थापना गर्न पर्यो भनेर माग गर्नुपर्ने आम हडताल बस्नुपर्ने आफ्नो जीवनलाई नै के अरे बाजी थाप्नुपर्ने खालको जुन परिस्थिति आज देशमा देखिरहेको छ यसको पछाडिको कारण के हो मलाई लाग्दैन यो सबै कुरोको हडतालै समाधान हो बन्दै समाधान हो त्यो कुरोमा म फेरि विश्वास गर्दिनँ डायलग गर्नु पऱ्यो सोच्नु पऱ्यो भन्नु पऱ्यो जिम्मेवारी दिनु पऱ्यो अब त्यो अलि मैले कमी पाएँ भनौँ कसैले पनि जिम्मेवारी लिन चाहँदैन भनेको कि सोचै भएन कि यो, यो, यो खालको सेवालाई भन्दा बाहिर पनि जनता छन् तिनका पनि स्वास्थ्य समस्या छ तिनले पनि विशेषज्ञ सेवा पाउनुपर्छ त्यस कारण हामी कहाँ केन्द्रित भएको राजधानी केन्द्रित भएका सेवा र सुविधालाई तर्फ फसलतर्फ लैजानु पर्यो राज्यको लगानी हुनु पर्यो तर्फ नीति निर्माताहरूको सोच भएन यसको मैले मैले पाइनँ त्यस्तो किनभने किन म भन्छु भने जब हामी कहीँ जान्छौँ केही कुरो ल बिपी कोइराला स्वास्थ्यमा त अरू किन धेरै ठुलो कुरो गर्नु पनि मिलेन म जहाँ मलाई जे जिम्मेदारी दिएछ त्यसको कुरो गर्छु बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापित गरियो भनौँ नि एउटा बच्चा जन्म जन्माएर बच्चालाई टु्रो छोड्नु भएन नि स्थापित गरिसकेपछि त्यो कसरी सस्टेन हुन्छ अब एउटा साढे तिन सय ल म उदाहरण दिन्छु साढे तिन सय बेडको अस्पताल भारत सरकारले बनायो त्यसपछि हामीले केही थप्न सकेका छैनौँ साढे तिन सयमै अहिले नि छ बिस वर्ष भयो अहिले पनि साढे तिन सय बेडकै अस्पताल छ भन्दाखेरि खोइ त हाम्रो सोध किनभने बिरा जनसङ्ख्या बढेर गयो बिरामी बढेर गयो बिरामी को भनौँ विभिन्न खालको बिरामीहरू पनि आउन थाले अब अब बि बिपी कोइराला स्वास्थ्य विज्ञानमा के के चाहिएको छ भने अति विशिष्ट सेवा अति विशिष्ट सेवा भनेको पूर्वको या पूर्वाञ्चल या हामी कहाँ सरमाको पनि पेसेन्ट आउँछ रफदटको पनि पेसेन्ट आउँछ त्यताको आउने बिरामीहरू का चाहे कार्डियोलोजीको होस् चाहे न्युरोलोजीको होस् न्युरोसर्जरी होस् युरोलोजी होस् नेफ्रोलोजी होस् क्यान्सरको होस् जेसुकै पनि त्यही ल अहिले अर्को स्थापित गर्न टाइम लाग्ला ल ला, सुरु यो स्याङसन बजेट गऱ्यो पनि पाँच वर्ष लाग्छ तिनदेखि पाँच वर्ष लाग्छ मेडिकल कलेज सञ्चालनमा आउनलाई तबसम्म भएको संरचनालाई नै अझै मान जनशक्तिको कमी छैन फेरि हामी कहाँ दक्ष जनशक्ति छ किनभने नन प्र्याक्टिसिङ हो त्यहाँ रिसर्च पनि गर्छन् ती फेरि अर्को कुरो नन प्र्याक्टिकल मात्र हन्ड्रेड पर्सेन्ट रेजिडेन्सियल हो है <laughs> त्यहाँको चिकित्सकदेखि लिएर एक एक स्टाफ सानो स्टाफसम्म भित्रै बस्छौँ हामी भन्दाखेरि त्यहाँ हामीसँग त्यहाँ उपलब्ध पनि हुन हुनसक्छौँ झन् फेरि अहिले त तपाईँहरूको प्रतिष्ठानमा त यसै पनि केन्द्र भयो होला किनभने अहिले तराई मधेस त आन्दोलनको केन्द्र भइरहेको छ पटक पटक खालका विभिन्न खालको आन्दोलन मचाइरहेको छ त्यहाँका मानिसहरू आन्दोलनपछि घाइते होलान् अब त्यो गम्भीर खालका घाइतेहरूलाई त्यहाँ उपचार गर्न लैजाने खालको फ्लो पनि बढेको होला यो कस्तो छ यो अवस्था छ तपाईँ एकचोटि सरसरी हेर्नुहोस् न डेटा हामी डेटै दिन्छौँ मधेस आन्दोलन होस् या अरू पनि डिसास्टरको घटनाहरू किनभने हाइवे काठमाडौँमा छैन नि हाइवे त मेचीदेखि महाकालीसम्म छ महाकाली लहानमा पनि या जनकपुर एरिया या ढल्केभरमा पनि एक्सिडेन्ट भयो भने सिधा पेसेन्ट कहाँ पुग्छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुलिसले गाडीमा राख्यो इमर्जेन्सीमा लगेर खनाइदियो अब त्यसको जिम्मेवारी हामीले लिनु पर्यो लिएको पनि छ त्यस्तै मधेस आन्दोलनमा करिब करिब हामीले सयजना बिरामी हामीले त्यहीँ फ्री अफ कस्ट किनभने सरकारको निर्देशन थियो हामीले फ्री अफ कस्ट इलाज पनि गऱ्यौँ अब भोलि पनि त्यस्तो समस्याहरू आउला भन्न सकिन्न कि नआउला भन्ने अहिले नगार्न त्यस्तै त्यस्तै देखिरहेको छ पाहाडमा पनि केही घटना भयो भने उता पूर्वको जति पनि हुन्छ पेसेन्ट त्यहीँ आइपुग्छ पेसेन्टको त यति चाप छ फेरि हामी गर्न पनि सक्छौँ तर संरचनाको कमी छ राख्ने बिरामी राख्ने ठाउँ छैन सय छैन उपकरण छैन त्यही बिस वर्ष भारत सरकारले दिएको पन्ध्र वर्ष पुरानो उपकरणहरू अहिले पनि चलाएर बसेका छौँ हामी अनु यहाँ चाहिने त्यति हामी काठमाडौँ बाहिर छौँ फाइल लिएर अफिस अफिस धाउन सक्ने अवस्था छैन म चाहन्न पनि अब एउटा उपकुलपतिले फाइल बोकेर टेबल टेबलमा जानु त्योभन्दा उपकुलपति भएर नबस्नु लाग्छ मलाई त्यस्तो अवस्था छ अब त्यो गएन भने फाइल हराउँछ फेरि फाइलै भेटिँदैन अब यस्तो अवस्थामा काम गर्दाखेरि अब स्वास्थ्य क्षेत्र म त मलाई जिम्मेवार म सोध्छु तर जिम्मेवार व्यक्ति जो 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 सम्बन्धित निकाय ठाउँमा छ मन्त्रालयहरू हो नि जिम्मेवारी देशको उसले सबै जिम्मेवार व्यक्ति भनेको मन्त्रालय हो मन्त्रालयमा गयो भने लथालिङ्गै मैले पाएको छु ठ्याक्स तपाईँले दुइटा विषय एउटा गम्भीर ढङ्गले उठाउनु भएको छ मानिसले कसरी लिन्छन् थाहा छैन कि एउटा विश्वविद्यालय एउटा प्रतिष्ठानको उपकुलपति के भन्दै हुनुहुन्छ भने एउटा काम गर्नका लागि एक त आफै फाइल बोकेर कुद्नुपर्छ नकुदे काम हुन्न र फाइल छोड्यो भने फाइल नै हराउँछ यो खालको कर्मचारी तन्त्रकोले के सन्देश सङ्केत गर्दैछ नेपालको देशको विकास हुँदैन भन्ने सङ्केत दिँदैछ देश कसरी अगाडि बढ्छ जब फाइल नै मुभ हुँदैन डिसिजनै हुँदैन फाइलै हराउँछ फाइलै हराउँछ भने देश त पछाडि जान्छ अगाडि के जानु कुरो गर्नु बेकार छ यस्तो म त एकदम मतलब एउटा प्रत्यक्ष एउटा ठाउँमा जिम्मेवार व्यक्ति भएर काम गर्दा म त फ्रस्ट्रेटेड भइसकेँ लडाइँ गर्छु झगडा गर्छु भन्ने गर कुरो राख्छु तर रिजल्ट पाइरहेको छैन गाह्रो छ तपाईँ जुन कुरा भन्दै हुनुहुन्छ आजको दिनमा योभन्दा कठिन अर्को समस्या म अलिकता तपाईँसँग बुझ्न चाहन्छु कि यो देशमा प्राकृतिक प्रकोप गएको वर्ष वैशाख बाह्र एक वर्ष हुन लागिसक्यो होइन त्यत्रो ठुलो भूकम्प गयो हजारौँ मानिसले आफ्नो ज्यान मृत्युवरण गरे हजारौँ हजार मान्छे गम्भीर घाइते भए त्यसका केही छिटपुट घटनाहरू त तपाईँहरूका पनि आइपुग्यो होला अहिले पनि एक वर्ष हुन लागिसक्यो यो वर्ष दिनको बिचमा आउने छवटा ऋतुहरू परिवर्तन भइसके तैपनि उसको जीवनमा उसले प्रभावितहरूले पाउने कुरा सामान्य राहतभन्दा बाहेक अरू केही पनि पाएका छैनन् यस्तो अवस्थामा ती प्रभावितहरूलाई छवटा ऋतु परिवर्तन हुँदाखेरि पर्ने त्यो जुन खालको असर छ त्यसले पार्ने स्वास्थ्य समस्या के छ अझै पनि हामीले सही समयमा काम गर्न सकेनौँ भने ती मानिसहरूको अबको स्वास्थ्य भविष्य के होला भविष्य जब हामी हाम्रो भविष्य जो मान्छेको राम्रो घर छ राम्रो खान पाएको छ राम्रो लाउन पाएको छ हाम्रो भविष्य हामी बिरामी भइरहेछौँ राम्रो राम्रो मान्छे बिरामी भइरहेछ भने जसको एउटा भन्नु छानो त के भन्नु एउटा त्रिपाल पाल थियो त्यो पाल पनि हावाहुरीले उडायो अस्तिको हावाहुरीले सबैको तबाह बनाइसक्यो अब हामी कहिले सोचेको छौँ त्यस्ता कति लाखौँमा छन् त्यस्ता एफेक्टेड कसरी बाँचेको छ कहाँ दिशा गर्न गइरहेछ कहाँ पिसाब फेरिरहेछ के खाइरहेछ कसरी बसेको छ बिरामी भएर कति मर्दैछ लेखाजोखा छ दुःख लाग्छ रुन मन लाग्छ कहिले काहीँ भावुक हुन्छु यस्ता कुराहरू हेरेर कसैले सोचेछ त ठुलो हामी ठुल्ठुलो कुरो गर्छौँ यस्तै मिडियामा आएर बोलिदिन्छौँ कहीँ गएर भाषण गरिदिन्छौँ ठुल्ठुलो कुरो गर्छौँ तर रिजल्ट के त अहिलेसम्मको रिजल्ट भन्नु छ आठ कति ए नौ आठ नौ महिना भइसक्यो अलिकति पनि पाँच पर्सेन्ट दस पर्सेन्ट पनि रिजल्ट खोइ त ल ठिक छ ठुलो घर राम्रो घर पर्मानेन्ट बसोबास गर्ने गर्न समय लाग्ला टेम्पोररी पनि मै, मैले अस्ति एक ठाउँ मैले गएर हेरेँ दुई लाख पच्चिस हजारमा राम्रो त्यो डिसमेन्टल टाइपको घर चाहिने एट्याच टोइलेट बाथरुम भएको पनि बनाउन सकिने रहेछ त्यति पनि हामी डिसिजन गर्न नसक्ने फेरि स्रोतको कुरो गर्ने हो भने मैले त थाहा पाएअनुसार अब मलाई त था डेप्थमा थाहा छैन तर विदेशी भनौँ हामी कहाँ त्यतिखेर जुन सहयोग हुनुपर्ने अनुदान हुनुपर्ने हो त्यो हुनु छ र अनुदान पनि अहिलेसम्म खर्च भएको छैन अनुदान पनि फर्क उल्टै अनुदान सहयोग दिनेहरूले भन्न थालिसके कि हामीले दिएको पैसा तिमीहरूले एक वर्ष चलाउन सकेनौ त्यो पीडितका लागि भनेर हामीले पैसा जम्मा गरेको हो त्यो पैसाको तिमीहरूले सदुपयोग नगरिसकेपछि हाम्रो जनताको करबाट सङ्कलित पैसा हो यो अब हामी उतै फर्काउनको लागि पार्लियामेन्टमा पा कुरा गर्छौँ भनेर जर्मनका सांसदहरूले आएर यहाँ एउटा खालको चेतावनीयुक्त सन्देश दिइसकेका छन् त्यो त यो झन् डरलाग्दो पकाउ होइन डरलाग्दो तपाईँ त्यो जर्मनले जुन भन्यो हामी त्यो ठाउँमा भएको के भन्थ्यौँ हामीले पैसा दियौँ हाम्रो पैसा यो सदुपयोग हुँदैन भने मेरो पैसा ल्याए त भन्छु नि त्यो गलत गरेको होइन सदुपयोग हुनु मैले के कमी देखेँ भने डिसिजन गर्न सकेन डिसिजन गर्न सक्नु पऱ्यो अब डिसिजन किन भएन भन्दाखेरि अब व्यक्तिगत स्वार्थहरू होला कि त्यहाँ अब यस्तो बेलामा पनि हामी स्वार्थ हेरेर बस्ने केही त उठ्नु पर्यो नि एउटा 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 भनौँ नैतिकता एउटा एउटा मानवता हुन्छ नि अब सबै त्यागेर संवेदनशीलता भन्ने कुरै हरायो त्यसो भए संवेदनशीलता म के भन्नु मतलब अलिकति चोप पनि होस् जिम्मेवार व्यक्ति म म राजनीति दललाई पनि या कसै हामी सबै तपाईँ पनि म पनि एक एकजना जिम्मेवार हुनु पर्यो कोही पनि जिम्मेवार मैले हामी नेपालीमा धेरै कममा जिम्मेवारीताको बोध मैले पाएको छु डक्टर साहब यो कुरा गर्दै गर्दाखेरि अहिले पनि सम्झना हुन्छ त्यति बेला एउटा प्रचण्ड गर्मी र धुपको समयमा हामीले भूकम्प बिहोरेका थियौँ बर्सात गयो हिउँद लाग्यो चिसो कोठ्याङ रिजो चिसो ठी पनि बिताएँ बालान वृद्ध होलान् सुत्केरी होलान् होइन तिनले कुन खालको खानेकुरा खाए होलान् कस्तो खालको सेवा के अरे बस्ने ठाउँ पाए होलान् अब फेरि प्रकृतिको एउटा चक्र पुरा गरेर फेरि हामी त्यही एउटा चाहिँ धुपमा आइसकेका छौँ होइन परिस्थिति त्यही पुगिसक्यो तर जेन ती केही पनि कुरा हामीले परिवर्तन गर्न सकेनौँ भन्दा अलिकति म स्वास्थ्यको कोडबाट कुरा गर्न चाहन्छु ती मानिसहरूलाई दीर्घकालीन रूपमा अब कस्तो असर पर्ला स्वास्थ्यको हिसाबले हेर्ने भने किनभने उसले चारैवटा सिजन सिजन चाहिँ पुरा गरिसक्यो तर उसको स्वास्थ्यका दृष्टिले उसलाई हामीले सही ठाउँमा त राख्न सकेन मैले अघि नै भने के भने कति बिरामी हुँदैछन् कति मर्दैछ के हुँदैछ कसैले गएर फर्केर हेरेर छ त हामीलाई केही था थाहा छैन कसले गएर हेरेको छ त्यो बिचराहरूको बारेमा बिरामीको कुरो भन्यो मैले अघि नै भने हामी राम्रो ठाउँमा बसेछौँ राम्रो खाएछौँ राम्रो लागेको छौँ राम्रो ओढ्या छौँ तब पनि हामी अहिले बिरामी हुँदैछौँ भने त्यो बिचराहरू खुल्ला आसमान मुनि जाडोमा कठाङ हेरिएर कति के भयो थाहा छैन म मलाई थाहा छैन तर भयो होला भन्ने मेरो एक्सपिरियन्स बिरामी भयो होला रुवा तर कसले हु केयर्स आउँदैछ रेनी सिजन रेनी सिजनमा अब डायरिया डिसेन्ट्री आदिको प्रचलन चल्ला अब हुन्छ अब अहिले पनि अवस्था त्यस्तो छ होला त्यतिखेर कसले हेर्ने अब कति मर्छ के हुन्छ नो बडी बोद एबाउट द्याट त्यसपछि तपाईँले फेरि जाडो आउला कोहीले तिनीहरूले म त के भन्छु ल फाइनेन्सियली कन्ट्री हामीसँग पैसा छैन हामी केही गर्न सक्दैनौँ भन्ने अवस्था छ भने मान्छे खुला आसमानमा पनि मान्छेले मान्छेलाई काटेर पनि खाएको अवस्थाहरू उयो संसारमा छ तर हामीसँग त छ सबै कुरो एउटा मलाई राम्रो के छ भने नेपाली हेरमा एउटा नेचरले दिएको भनौँ हामी चाहिँ नि इम्युनिटी बढिसकि जस्तो अवस्थामा जस्तो पचाउन सकेको छौँ पचाउन सक्ने क्यापेसिटी छ या केही भइराखेको छ भने त्यसको रेकर्ड छैन यही दुइटा मात्रै हुनसक्ने अवस्थामा हेर्छु यति विघ्न राज्यविहीनता यति विघ्न नागरिक असहाय हुने अवस्था सृजना पनि हुँदो रहेछ भन्ने बुझ्नेहरूले राख्छ होइन मैले राजनीति मैले फेरि पनि के भने खालि हामी हाम्रो एउटा कमजोरी के भयो भने राजनीतिक राजनीतिज्ञलाई मात्रै गाली गऱ्यो क्या हामी के गर्दैछौँ ल हामीले हाम्रो जिम्मेवारी बोध छ हामीलाई हामी आफ्नो जुन एउटा कर्तव्य हो त्यो पुरा गर्यो स्वाभाविक रूपमा राजनीति त सबै कुराको नेतृत्वकर्ता हो नि त त्यसले त यसको जिम्मेवारी त लिनुपर्छ पर्छ चाहे त्यो सिंहदरबारको कोर्सीमा हिजो सुशील कोइराला हुनुहोला तपाईँको कुरो माने त्यो भाषण गर्दा राम्रो देखिन्छ भाषण गर्ने हो एकले अर्कोलाई गाली गर्ने हो जहिले प्रतिपक्षमा बस्नेले सत्ता भाउनेलाई गाली सत्ता भाउने त्यो त्यो सब कुरो भइरहन्छ तर हामी तपाईँ जस्तो मान्छे एउटा आम नेपालीले एउटा आम जनताले पनि त हाम्रो जिम्मेवारी बोध हुनु पऱ्यो हामीलाई हाम्रो कर्तव्य के हामीले हाम्रो काम गरेको छ कि छैन हामीले गर्नुपर्ने दायित्व पुरा गरेको छ कि छैन हामीले देशलाई के दिँदैछौँ त हामी अलिकति पनि सेक्रिफाइस गरेका छौँ त मैले त गरेका छैन यसमा कर्मचारी तन्त्रको चाहिँ कतिको दोष हुँदो रहेछ डाक्टर साहब कि उनीहरू राजनीतिलाई त म त के भन्छु राजनीतिले इन्स्ट्रक्सन दिने हो गर्ने भनेको कर्मचारी हो ब्युरोक्रासीले नै सबै कुरो चलाउने हो र दोष म त्यहाँ ब्युरोक्रासीको कमजोरी छ कमी कमजोरी छ ब्युरो पोलिटिसियनले राज्यले कहीँ ऊ गरेछ भने ब्युरोक्रासीको काम हो सही ट्र्याकमा ल्याउने राज्यलाई पनि त्यो त राजनीतिज्ञ हो त्यो भनौँ एउटा पोलिटिकल पार्टीको मान्छे कोही छ भने आफ्नो पोलिटिकल पार्टीको मान्छेसलाई अलिकति त्यो बाट भइहाल्छ तर ब्युरोक्रेट्स तपाईँ भनौँ हामी जस्तो मान्छे न्युट्रल भएर वाट इज द ट्रुथ रियालिटी के हो हामीले त्यो अँगाल्नु पर्छ जबसम्म त्यो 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 चाहिने ब्युरोक्रेट्स हो अब यहाँ त ब्युरोक्रेट्स पनि के भयो भने एउटा एउटा पोलिटिकल लाइनमा हेर्न थाले अनि देश कहाँ जान्छ त फेरि म सुरुकै प्रश्नतिर फर्कन चाहन्छु स्वास्थ्य क्षेत्रको पुनर्संरचनाको अलिकति कुरा तपाईँसँग गर्न चाहन्छु म अब मुलुक हिजोको परिस्थितिमा छैन मुलुकले एउटा नयाँ बाटो अख्तियार गरिसकेको छ हामी एकात्मक राज्य व्यवस्थाबाट सङ्घीयतातर्फ गइरहेका छौँ सङ्घमा जाने बित्तिकै सङ्घभित्रका थुप्रै संरचनाहरू हामीले निर्माण गर्नुपर्ने होला त्यसमध्येको एउटा क्षेत्र स्वास्थ्य स्वास्थ्य क्षेत्रको पुनर्संरचनाको बहस यो संहिताको बहससँगै जसरी सुरु हुनुपर्थ्यो र जसरी महत्त्व पाउनु पर्थ्यो त्यो भयो या भएन होइन अहिलेसम्म त अब यी भन्नु सङ्घीयता संविधान बन्यो देश संहितामा गयो अब त्यसको इम्प्लिमेन्टेसनको पार्ट बाँकी छ इम्प्लिमेन्टेसन गर्दाखेरि एउटा स्वास्थ्यको कुरो पनि आउँछ अब स्वास्थ्यको कुरोमा जब कसरी चाहिने मेरो यो आफ्नो भ्यू जस्तै एउटा केन्द्र लेभलले एउटा जो ठाउँहरू केही केही जस्तै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ त्यो त्यस्तो संस्थाहरू चाहिँ चाहिने केन्द्रले हेर्नुपर्छ लाइक इन्डियामा हेरौँ न अल इन्डिया मेडिकल इन्स्टिच्युट र त्यस्तो सेन्ट्रल बिपी पिजिआई चण्डीगढ जिपमर यस्तो यस्तो केही संस्थाहरू जुन छ त्यसलाई चाहिँ नै केन्द्रले हेर्छ केन्द्रीय लेभल र अहिले धेरै एम्स पनि खुलिसकेको छ इन्डियामा धेरै स्टेटहरूमा त्यो चाहिँ नै केन्द्रले फेरि एउटा स्टेटले राज्यले हेर्ने आफ्नो एउटा निगा उहरू स्वास्थ्य संस्थाहरू खोल्न सक्छ हरेक म त के भन्छु भने सातवटा सङ्घमा भने कमसे कम सातवटै सङ्घमा त्यो सङ्घको एउटा आफ्नो मेडिकल युनिभर्सिटी इन्स्टिट्युसन हुनुपर्छ जसले त्यो त्यो ठाउँको लागि जनशक्ति उत्पादन गरोस् र मेडिकल इन्स्टिट्युसन जनशक्ति उत्पादन गर्ने थलो मात्रै होइन त्यहाँ के हुन्छ भने सेवा पनि पाउँछ र त्यो भयो भने त्यहाँको जनताले त्यो स्टेटको जनताले चाहिने सेवा पाउन सक्ने अवस्था आउँछ अब आ... त्यस्तो खालको सेवा पनि विशेषज्ञ सेवा प्रदान गर्न सक्ने क्षमतायुक्त संस्थाहरू अब हामीले हरेक प्रदेशहरूमा ख्याल गरेर केन्द्रित गरेर त्यो खोल्नु खोल्नु पर्यो त्यो खुल्यो भने मात्रै खुल्छ होला पनि जस्तो लाग्छ ठुलो कुरो पनि होइन र कठिन त कठिन नै छ नि किन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कुरा गर्ने हो भने पनि तपाईँहरू दुई दशकको यात्रापछि बल्ल त्यो विशेषज्ञ सेवा प्रदान गर्ने म के भन्छु त्यस भयो भने फेरि मेरो पोजिटिभ थिङ्किङ है बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान इज कन्ट्रोल फ्रम काठमाडौँ होइन केन्द्रबाट ऊ भयो हाम्रो पहुँच पुग नपुगेको हुनसक्छ तर स्टेटमा भन्नु नि सङ्घ संहितामा गइसकेपछि स्टेटमा खुलेको इन्स्टिट्युसन त्यहीँकोले त्यहाँको जनताले त्यहाँ नै त्यसको त्यहाँ चाहिँ कन्ट्रोलिङ पावर त्यहीँ भएको हुनाले सजिलो हुन्छ त्यो राम्रो चल्छ कि जस्तो लाग्छ अब मलाई भन्नुहुन्छ भने केही भयो अहिले म आइएम इन काठमाडौँ वाइ वाइ सुड आई कम टु काठमाडौँ मेरो त्यो धरानमा एक नम्बर क्षेत्र हो भने मेरो मैले गर्नुपर्ने काम विराटनगरमा गर्न पाएँ या धरानमा गर्न पाएँ इटरीमा गर्न पाएँ भने त मेरो समयको बचत हुन्छ नि इफिसियन्सी बढ्छ नि केही भयो भने म गरेर ल यो फाइलले गर्नु पर्यो यहाँ त फाइल छोड्यो फेरि फाइल हरायो अर्को फाइल बनायो अर्को फाइल बनायो रिजल्ट काठमाडौँ धाउँदा धाउँदै म धाउँदा धाउँदै समय बित्छ फ्रस्ट्रेटेड भएर फर्किन्छु त्यस्तो अवस्था छ त्यो अवस्थाहरू नहोला संहितामा भन्नु त्यस्तो स्टेट वाइज इन्स्टिच्युसन हस् धन्यवाद डाक्टर साहब तपाईँको जुन खालको शुभेच्छा लिनुभएको छ त्यस्तै होस् हामी पनि त्यस्तै चाहन्छौँ तर जुन ढङ्गले सङ्घमा प्रवेश गर्दै गर्दै गर्दाखेरि हाम्रो बहसहरू विषयगत बहसहरूले प्राथमिकता पाउनु पर्थ्यो त्यो चाहिँ अहिले पाइरहेको अवस्था छैन समय दिनुभयो यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभयो मेरो कुरो राख्ने मौका दिनुभएकोमा धन्यवाद हस् धन्यवाद धन्यवाद आदरणीय रङ यहाँलाई पनि हाम्रो निर्णय सकिएको छ हामी सबैजना बिदा चाहन्छौँ नमस्कार